सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि यो पुस्तकभित्र के छ नामक श्रृङ्खलाको 19औं श्रृङ्खलामा प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमद्वारा रचित लौकथाको रचना विधान नामक कृतिको संक्षिप्त परिचय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम बागलुङमा जन्मेर चितवनमा शिक्षण पेशा आरम्भ गरी हाल त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागमा प्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। उहाँका दर्जनौं समालोचनात्मक र सम्पादित कृतिहरू प्रकाशित भइसकेका छन्। उहाँको विशेष गरी समालोचना क्षेत्रमा अग्रणी योगदान रहेको छ र निकै गहन अध्ययनशील लक्ष्मण प्रसाद गौतमको यो लौकथाको रचना विधान 2072 सालमा लौकथा समाज काठमाडौँले प्रकाशनमा ल्याएको हो। यसमा 145 पृष्ठ छन् र यसको मूल्य 250 राखिएको छ र यसमा लौकथा समाजका अध्यक्ष श्री ओम श्रेष्ठ रोदनको प्रकाशकीय मन्तव्य रहेको छ। कमलमणि दीक्षित को पनि यहाँनिर मन्तव्य रहेको छ। लेखकीय को रूपमा पनि लक्ष्मण प्रसाद गौतमको यहाँ लेखकीय का मन्तव्यहरू रहेका छन् र त्यसै सन्दर्भमा लेखकीयकै अन्तर्गतमा यहाँ आएका केही कुराहरूमा विशेष गरी उहाँको सैद्धान्तिक चर्चा गर्नेहरूमा 1 दर्जन जति विद्वान समालोचक र स्रष्टाहरू देखिन्छन्। ती सबैका लौकथा सम्बन्धी परिचर्चा र कार्यपत्र पत्रिकाहरूका लेखहरूका रूपमा मात्र सीमित देखिन्छन्। लौकथाको सिद्धान्तमा केन्द्रित भएको सैद्धान्तिक पुस्तक भने अभाव नै थियो। त्यही अभाव परिपूर्ति गर्ने सन्दर्भमा यो पुस्तक प्रकाशनमा आएको हो र यसमा प्रायोगिक रूपमा लौकथाको सैद्धान्तिक अवधारणा तयार गर्दै त्यसको प्रायोगिक अध्ययन गरिएको छ। सिद्धान्त र त्यसको चाहिँ प्रायोगिक अध्ययन पनि र यसमा विशेष सूची अन्तर्गत रहेका लौकथा विषयारम्भ, लौकथाको व्युत्पत्ति र त्यसको अर्थ, लौकथाको परिभाषा निर्धारण र त्यसको व्याख्या, लौकथाको स्वरूप र संरचना के हो भन्ने बारेमा चर्चा छ। लौकथाका आङ्गिक संरचक घटक वा तत्त्वहरू के हुन् भन्ने बारेमा यहाँ 6-7 वटा जति तत्त्वहरू लिइएको छ जो कथाकै सन्दर्भमा हुने तत्त्वहरू पनि हुन्। कथा सूत्र वा कथानक एउटा तत्त्व हो। भाव वा विचार अन्तर्वस्तु र सारवस्तु दोस्रो हो। सहभागी वा पात्र तेस्रो हो। परिवेश वा कार्यपीठिका चौथो हो। उद्देश्य वा प्रयोजन पाँचौं हो। दृष्टिबिन्दु र कथन पद्धति 6औं। भाषा 7औं र शैली 8औं। र शैली अन्तर्गत बिम्ब र बिम्ब विधान, प्रतीक र प्रतीक विधान, अलङ्कार र अलङ्कार विधान, मानवीकरण र सजीवीकरण यी कुराहरू यसमा विश्लेषण गरिएको छ। लौकथाका प्रकार र वर्गीकरण अर्को शीर्षक छ। यस अन्तर्गत विषयवस्तु अन्तर्वस्तुका आधारमा वर्गीकरण गरिएको छ। रीति क्षेत्र वाद वा दर्शनका आधारमा पनि लौकथाका प्रकार वा त्यसको वर्गीकरण गरिएको छ। तत्त्वगत उपस्थापनको प्रधानताका आधारमा पनि लौकथालाई वर्गीकरण गरिएको छ। त्यस्तै लेखन प्रविधि टेक्निक र शैलीका आधारमा पनि गरेर 4 प्रकारमा लौकथालाई वर्गीकरण गर्ने प्रयत्न यसमा गरिएको छ। त्यस्तै लौकथाका सहसम्बन्धी र व्यतिरेकी अन्य रूप अन्तर्गत यसमा लौकथा र कथाको तुलना गरिएको छ। लौकथा र मुक्तको तुलना गरिएको छ। लौकथा र अन्य विधा उपविधासँग यसको तुलना गरिएको छ। लौकथामा विधा प्रत्ययन शीर्षकमा लौकथामा नाटकको प्रत्ययन, लौकथामा कविताको प्रत्ययन, लौकथामा निबन्धको प्रत्ययन गरेर 3 वटा विधा लौकथामा प्रत्ययन हुन सक्ने सम्भावना यस सैद्धान्तिक पुस्तकमा उल्लेख गरिएको छ। लौकथाका अभिलक्षण र विशेषता नामक 9औं शीर्षक अन्तर्गत संक्षिप्तताभित्र सर्वाङ्ग पूर्णता हुनु
लौकथाको विशेषता हो। त्यस्तै दोस्रो विशेषता एकोन्मुखता हो। तेस्रो विशेषता सूत्रात्मकता हुनु पनि लौकथाको अर्को विशेषता मानिन्छ। र चौथो विशेषता प्रभावोत्पादक र तीव्रता। यसरी चारवटा लौकथाका विशेषता वा अभिलक्षणको रूपमा यहाँ चर्चा गर्ने प्रयत्न गरिएको छ। लौकथामा कल्पना र कौतूहल अर्को शीर्षकमा पनि यहाँ विश्लेषण गरिएको छ। लौकथामा सारवस्तुको उपस्थापन कसरी गरिन्छ भन्ने बारेमा चारवटा चाहिँ उपशीर्षकमा यहाँ चर्चा गरिएको छ। सपाट प्रस्तुति त्यो अभिधात्मक प्रक्रियाको रूपमा हुन्छ। रहस्यात्मक प्रस्तुति हुन्छ दोस्रो, त्यो अन्व्यक्तिमूलक प्रक्रियाद्वारा रहस्यात्मक प्रस्तुति दिइन्छ। लौकथामा सारवस्तुको प्रस्तुति उपस्थापन गर्दा साङ्केतिक प्रस्तुति वा प्रतीकात्मक रूपमा गरिन्छ। र चौथो छ चित्रात्मक प्रस्तुति वा बिम्बात्मकताद्वारा पनि लौकथाका सारवस्तुको उपस्थापन गर्ने प्रयत्न गरिन्छ भन्ने यी चारवटा कुराहरूलाई यहाँ विश्लेषण गरिएको छ। समापन र बीजवाक्य वा विचारवाक्य कथा लौकथाको समापन कसरी गरिन्छ भन्ने बारेमा पनि यहाँ दुईटा चाहिँ उपशीर्षकहरू रहेका छन्। समृद्ध समापन, क्लोज एन्डिङ समृद्ध, त्यसलाई त्यो समापनको रूपमा त्यसरी गरिएको हुन्छ। विवृत भनेको फुकेको, समृद्ध भनेको चाहिँ जोडिएको, होइन। यो समृद्ध समापनको रूपमा र विवृत समापनको रूपमा, ओपन एन्डिङको रूपमा पनि यसरी समापन गरिन्छ लौकथालाई भन्ने सन्दर्भ पनि यहाँनिर चाहिँ उल्लेख गरिएको छ। लौकथा लेखन प्रक्रिया, रणनीति र सरसन्धान कसरी गर्नुपर्छ भन्ने बारेमा लौकथाको लेखन प्रक्रिया के हो, लौकथाको लेख्ने रणनीति के हो, लौकथाको सरसन्धान चाहिँ त्यसको प्रक्रिया चाहिँ के हुन्छ भन्ने बारेमा पनि यहाँ चर्चा गरिएको छ। त्यस्तै 14औं शीर्षकमा लौकथाको प्रस्तुति वाचन र मञ्चन, जस्तो कविता वाचन गरे जस्तै लौकथा पनि वाचन गरिन्छ। यो यद्यपि धेरै प्रयोगात्मक रूपमा आएको छैन, तैपनि अन्य विधाभन्दा कविता र कवितापछि दोस्रो विधाको रूपमा लौकथालाई नै वाचन गर्न सकिन्छ भन्ने यहाँनिर त्यसको सैद्धान्तिक अवधारणा प्रस्तुत गर्ने प्रयत्न गरिएको छ। लौकथाको प्रस्तुति वाचन र मञ्चन, यसको मञ्चन पनि गरिन्छ। यसलाई नाटकीय रूपमा पनि यसलाई मञ्चन गर्न सकिन्छ। लौकथाको वाचन र वाचनीयता, लौकथाको मञ्चन र मञ्चनीयताको बारेमा पनि यहाँ चर्चा गरिएको छ। त्यसै लौकथाको प्राप्ति र महत्त्वको बारेमा पनि यस सैद्धान्तिक अवधारणा प्रस्तुत गरिएको किताबमा यी चर्चा गरिएको छ। लौकथाका सीमा र चुनौतीहरू के छन् र भन्दै निष्कर्षमा पनि यसका केही कुराहरू उल्लेख गरिएको छ। यसलाई सैद्धान्तिक अवधारणासहित यसलाई सबै लौकथाका यहाँ चाहिँ उद्धरणहरू दिएको छ। धेरै लौकथाकारका यहाँ आएका छन् उद्धरणहरू, महत्त्वपूर्ण रूपमा उद्धरणहरू यहाँनिर छन्। लौकथाका सीमा र चुनौतीहरू के होला त भन्ने बारेमा केही यहाँ चर्चा गरिएको छ। यी महत्त्वपूर्ण छन्। लौकथा लेखन जति सजिलो मानिन्छ, स्तरीय लौकथा लेखन त्यति सजिलो छैन र यसलाई कतिपयले सामान्य रचना प्रकारका रूपमा लिने गरेको पाइए पनि अब यो प्रचलन कथा जस्तै मानक रचना प्रकारका रूपमा मानिएको छ। तर साँच्चै लौकथा मानक लौकथा लेख्नु निकै कष्टपूर्ण र चुनौतीपूर्ण काम हो। थोरै शब्दमा धेरै कुरा अर्थात् बिन्दुमा सिन्धु हटाउनु पर्ने र रहस्यमय तरिकाले उत्कर्षमा टुङ्ग्याएर समापन गर्नुपर्ने हुनाले मानक लौकथा लेख्नु निकै कठिन कार्य हो। आकार प्रकारले छोटो वा सानो हुँदैमा मात्र पनि त्यो लौकथा हुन सक्दैन। अझ त्यसमा पनि लौकथा लेख्दा लेख्दै चुड्किला बन्ने वा लेखिने स्थिति पनि हुन सक्छ र त्यसबाट लौकथाकार अत्यन्त सचेततापूर्वक जोगिनुपर्छ। लौकथा लेख्ने क्रममा लौकथा जस्तो बन्ने प्रबल, लौकथा लेख्ने क्रममा त्यो लेख्दै जाँदा लोककथा जस्तो बन्ने प्रबल सम्भावना पनि रहन्छ र त्यसबाट पनि लौकथाकार मुक्त हुनुपर्छ। त्यस बारेमा पनि सचेत भएर अगाडि बढ्नुपर्छ। समग्रमा लौकथाका केही प्रमुख सीमाहरूलाई यस प्रकार देखाउन सकिन्छ भनेर यहाँ 5वटा लौकथाका सीमाहरू औँल्याइएको छ। पहिलो चाहिँ सीमा छ छोटो आकारमा सबै कुरा पूर्ण रूपमा व्यक्त गर्न खोज्दा कतिपय लौकथाहरू प्रचलित कथाका सारांशीकृत रूप जस्ता देखिनु, एउटा चाहिँ सीमा छ। दोस्रो सीमा छ कहीँ सुने जस्तो वा पढे जस्तो लाग्नु र कथ्यको पुनरावृत्ति हुने सम्भावना पढी देखिनु।
साथै चुड्किलाको प्रभाव बढी देखिनु सम्भावना यो पनि अर्को दोस्रो सीमा छ। त्यस्तै तेस्रो सीमा अन्तर्गत लौकथाकारले सावधानी नअपनाए वा सचेत नभएका खण्डमा शैली र कथ्य दोहोरिनु र पूर्ववर्ती रचना विशेषतः लौकथाको प्रभाव देखिनु पनि यो लौकथाको सीमाभित्र पर्छ। त्यस्तै चौथो लौकथाको सीमा अन्तर्गत लौकथाको अन्त्यमा बीज वाक्य वा विचार वाक्य र त्यसको तीव्रता नहुँदा लौकथा जस्तो नभएर घटनाको सामान्य विवरण मात्र हुने सम्भावना बढ्ता रहन्छ। यसप्रति पनि लेखकहरू सचेत रहनुपर्छ। त्यस्तै पाँचौं सीमा छ लौकथाका नाममा चुड्किला बन्ने र पात्र घटना परिवेश आदिलाई सादृश्यीकरण प्रतीकीकरण बिम्बीकरण मानवीकरण अलङ्करण गर्न नसक्दा लौकथाका आवरणमा लोककथा वा दन्तकथा जस्ता बन्ने सम्भावना रहनु पनि लौकथाका सीमाभित्र पर्छन्। अब यी लौकथाका यी सीमाहरूलाई मनन गरेर मानक र स्तरीय लौकथा लेख्नु निकै चुनौतीपूर्ण हुन्छ। लौकथाका सार्थक विचलनले प्रभावकारिता ल्याउँछ भने निरर्थक विचलनले लौकथाको गुणात्मक मूल्यमा क्षति पुर्याउँछ। पछिल्लो समयमा लौकथामा सार्थक विचलनभन्दा निरर्थक विचलन बढी देखिने गरेकाले यस किसिमको चुनौतीलाई स्वीकार गरेर र यस्ता कुराहरूबाट सचेत भएर लौकथा लेख्नु लेखकका लागि समेत चुनौती छ। लौकथा लेखकले प्रशस्त अध्ययन गरेर लौकथा लेख्दा त्यति धेरै चुनौतीको सामना गर्नु पर्दैन। लौकथा लेखनको चुनौती भनेको नै यसबाट सपाट चुड्किला पुनरावृत्ति आदिबाट बचाउनु हो र यस्ता लौकथा लेखनमा त्यसबाट बच्नको लागि राम्रा स्तरीय र मानक लौकथाको अध्ययन आवश्यक छ। लौकथाकै सैद्धान्तिक ज्ञान पनि अपेक्षित हुन्छ। बिना अध्ययन लौकथा लेख्ने प्रवृत्तिले गर्दा लौकथा सर्जकले यस्ता चुनौतीको सामना गर्नुपर्छ। अत उपयुक्त कुराहरूमा ध्यान दिएर लौकथा लेख्दा उपयुक्त हुन सक्ने यहाँ यो निचोड दिएको छ। र अन्तमा यो सारांश निष्कर्षको रूपमा छोटो मिठो गद्यात्मक भाषामा जीवन जगतका विविध र मार्मिक पक्षको चित्रणका दृष्टिले लौकथा जतिको सजिलो अरू हुँदैन। अनुभूति र घटनाको तीव्रताका साथै प्रभावोत्पादकता प्रदान गर्न सकिएन भने र उत्तरोत्तर क्रमशः पछिल्ला वाक्यहरूले घटनालाई अप्रत्याशित पटाक्षेप गर्न सकेनन् भने ती लौकथा नभएर घटनाहरूको पुनौट र चुड्किला मात्र हुन पुग्छन्। यस चुनौतीलाई स्वीकार गरेर र यसबाट बचेर मात्र मानक लौकथा सृजना गर्न सकिन्छ भन्ने कुरा लौकथाका स्रष्टाहरूले मनन गर्नु वाञ्छनीय देखिन्छ। यो लौकथाका सन्दर्भमा आएको यो कृति महत्त्वपूर्ण छ र लौकथाका सन्दर्भमा पुष्कर भट्टले पिएचडी नै गरिसक्नु भएको छ। अरूहरूले पनि यसका बारेमा धेरै अध्ययन अनुसन्धान गरिसक्नु भएको छ। लौकथा लेख्न सबै लालायित हुनुहुन्छ तर कसरी लेख्ने भन्ने बारेमा एउटा सैद्धान्तिक अवधारणा को किताब अगाडि राखेर त्यसलाई लौकथालाई लेख्न थाल्नुभयो भने निश्चय नै तपाईँहरूको कथाहरू चुड्किला र घटनाको चाहिँ एउटा सङ्ग्रह भन्ने छैन र मर्मस्पर्शी कथाहरू हुनेछन् भन्ने यो लौकथाको रचना विधानले पुष्टि गरेको छ। यो किताब सरसर्ती एकचोटि अध्ययन गर्नुभयो भने यस्तै अरू लौकथाका सैद्धान्तिक अवधारणाका किताबहरू पनि सरसर्ती अध्ययन गरेर लौकथा लेख्न अग्रसर हुनको लागि सम्बद्ध लेखकहरूको ध्यान आकृष्ट हुनु जरुरी देखिन्छ।